नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घको यो 34औं वार्षिक उत्सव कार्यक्रमका सभा अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित देशमा आश्रित आदरणीय व्यक्तित्वहरू र यसमा सहभागी सम्पूर्ण आदरणीय महानुभावहरू, नमस्कार, अभिवादन। सर्वप्रथम त म नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घको 34औं स्थापना दिवस को यो कार्यक्रम भव्य रूपमा सुसम्पन्न हुनेछ भन्ने विश्वाससहित हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। 34 वर्ष लामो आफ्नो यात्रामा यस सहकारी सङ्घले खेलेको भूमिका 32 लाख भन्नु होइन, 33 लाख सदस्यहरू भएको यो वृहत संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र सबै सदस्यज्यूहरूमा यो अवसरमा यहाँ सहभागी हुनुभएका, भर्चुअलमा सहभागी हुनुभएका सबै महानुभावहरूलाई हार्दिक शुभकामना सहित बधाई भन्न चाहन्छु। मुख्य गरी अहिले हामी कोरोनाको महामारीमा अर्थतन्त्र, जनजीवन सबै सङ्कटमा भएको अवस्था छ र यो सङ्कटबाट पार पाउनको लागि हामी सबैले आफ्नो ठाउँबाट उच्च मनोबलका साथ हामी हातेमालो गर्दै नयाँ विधिहरू, नयाँ उपायहरू खोजेर अगाडि बढ्नुपर्नेछ। स्वास्थ्य मापदण्डका कुरा र भ्याक्सिन मार्फत जनताको जीवनलाई रक्षा गर्ने प्रश्नसँगै अर्थतन्त्रलाई पनि हाम्रा कोषहरू, हाम्रा स्रोतहरू, हाम्रा श्रमहरूलाई केन्द्रित गरेर उत्पादनमूलक क्षेत्रमा लगाउनु पर्ने आजको आवश्यकता हो। यस अर्थमा यस नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घले यो अभियानमा अग्रणी भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु र मेरा केही सुझावहरू पनि यहाँ रहनेछन्। मैले यस सहकारी सङ्घका महत्त्वपूर्ण विगतमा खेलेको भूमिकाको प्रशंसा गर्दै भावी दिनमा यो सहकारीको ध्यान कता पुग्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा म संक्षिप्त मात्रै राख्न चाहन्छु। पहिलो कुरा त यो बचत सहकारी सङ्घको फेरि केन्द्रीय सङ्घ, महासङ्घ भन्छ कि केन्द्रीय सङ्घ, केन्द्रीय सङ्घ को आफ्नो भूमिका के हो त, यसले निर्वाह गर्नुपर्ने दायित्व के हो त, यो सङ्घहरूको महासङ्घ कुनै हुन्छ नि शाखाको महाशाखा जस्तो हो कि यसले कुनै सेवा गर्ने हो भन्ने प्रश्न आज महत्त्वपूर्ण छ। सङ्घहरूले तपाईँहरूबाट सेवा चाहेका छन्, शासन होइन। तपाईँहरूले शासन नगर्नु होला, सेवा गर्नु होला भन्ने मेरो आशा छ, अपेक्षा छ। शासनको लागि बनाएको होइन, यो सेवाको लागि बनाएको हो। सेवा उनीहरूले प्राप्त गर्नुपर्छ। त्यसका एउटा नियमन गर्ने एउटा ढङ्गबाट यहाँहरूले काम अगाडि बढाउनुपर्छ। सहकारीहरूका, बचत सहकारीहरूका समस्यालाई समाधान गर्नेमा यहाँहरूको भूमिका हुनुपर्छ, यहाँहरूको योगदान हुनुपर्छ। उहाँहरूलाई सहजीकरण गर्ने कुरामा यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। दोस्रो चाहिँ कुरा, यो सहकारी ऐनको संशोधनपछि, परिमार्जनपछि यहाँहरूलाई दिएका केही अभिभाराहरू थिए, ती अभिभाराहरू आजसम्म पुरा नभएको कुरा मेरो जानकारीमा छ। म यहाँहरूलाई किन पुरा भएनन्, के व्यवधान भयो, कुनै सरकार मार्फत वा अर्थ मन्त्रालय मार्फत, कुनै सहकारी मन्त्रालय मार्फत व्यवधान हो भने त्यो कुरा सिधै मलाई जानकारी गराउन पनि आग्रह गर्दै, यहाँहरूले स्त्रीकरण कोष खडा गर्ने कुरामा किन पछि पर्नुभयो, जसको कारणले आज सहकारीहरू सङ्कटमा छन्, समस्यामा छन्, बचतकर्ताहरू समस्यामा छन्। संस्था छ, संस्थाको प्रगति छ, 33 लाख यसका सदस्य छन्, यो राम्रो कुरा हो, यसको मैले प्रशंसा गरिसकेँ। तर त्यहाँ सङ्कटहरूलाई समाधान गर्नका लागि स्त्रीकरण कोष मार्फत त्यहाँ समस्यालाई समाधान गर्ने कुराहरू आजसम्म किन बढ्न सकेन? यो समीक्षा यहाँ हुन्छ कि हुँदैन? आज समीक्षा होस्, स्थापना दिवसको अवसरमा यसको समीक्षा होस् र यसलाई समाधान गर्ने दिशातिर अगाडि बढ्नुहोस्। सहकारी मन्त्रालय थियो, त्यति बेला सहकारी मन्त्रालय मार्फत त उपलब्ध गराउने भनेको पैसाको अभावमा भएको हो कि
बचत सहकारीहरूले दिने भनेको 5% रकम जम्मा नभएर भएको हो कि वा यो सङ्घको त्यतातिर ध्यान नगएको हो मलाई थाहा छैन। मलाई आरोपित गरेर नभन्नु होला। 3टा मध्ये के हो कुरा, कुन कुराको कारणले यहाँ भइरहेको छैन त्यतातिर ध्यान जानुपर्छ। ध्यान होइन, 1 महिनाभित्र यो काम गरेर यसको जानकारी मैले पाउनुपर्छ म भन्न चाहन्छु। अर्को कुरा, त्यसको अभावमा तपाईहरू यो के अरे केन्द्रीय सहकारी सङ्घ भएर सिभिल सहकारी भन्ने मैले नाउँ सुनेको छु, जसले 7 अरब पैसा जनताको डुबेको, बचतकर्ताको डुबेको कुरा तपाईँहरूले के हेर्नु भएको छ? त्यसको बारे के प्रयास गर्नुभयो? कानुनी उपचार वा नियमन गर्ने कुरा अथवा सम्बन्धित उहाँ के गर्नुभएको छ त्यो कुरा पनि म जान्न चाहन्छु। त्यो कुरा कसले गर्ने हो? यो सङ्घ के को लागि स्थापना भएको हो? यदि यो सङ्घले त्यसको जिम्मेवारीभित्र पर्दैन भने मेरो भन्नु छैन, पर्छ भने किन त्यतातिर ध्यान पुगेको छैन? होइन, ठुलाले सहकारी बनाउने, जनतालाई अनि लुटेर अरबौँ अरब पैसा हिनामिना गऱ्यो भने सहकारीप्रतिको जनताको विश्वास के हुन्छ? आज धेरै बुढा मान्छेहरू आएर मसँग रुइएका छन्। उनले आफ्नो जीवन वृत्तिमा प्राप्त भएको रकम आज समाप्त भएको कुरा रुइरहेका छन्। यसको समाधान कसरी हुने हो? मैले के सहयोग गर्नुपर्छ तपाईँहरूलाई? म तयार छु। त्यो पैसा बचतकर्ताले पाउनुपर्छ, यो सङ्घले त्यसको पहलकदमी गर्नुपर्छ। त्यो कुरा पनि म गर्न चाहन्छु। एउटा उदाहरणको लागि यो धेरै त्यस्ता देशका धेरै ठाउँहरूमा यस्ता ठगी धन्दाहरू भएका छन्। यी ठगी धन्दाहरूलाई नियन्त्रण गर्ने कुरा के हो? यो कुरा पनि यहाँ ध्यान जाओस्। त्यसपछि तेस्रो कुरा म के भन्न चाहन्छु भने ब्याज दर। सहकारीले अब ऋण लगाउने कुरामा ब्याज दर पनि प्रतिस्पर्धी हुनु पर्यो। ब्याज दरलाई पनि तपाईँहरूले बनाउनु भएकै होला, थाहा छैन मलाई कति छ, मलाई थाहा छैन। तर पनि म के भन्न चाहन्छु भने 17-18% विभिन्न सहकारीहरूले ब्याज लागेको पनि मैले सुनेको छु। अब त्यो जमाना छैन। ब्याज दर घटाउनु पर्छ कि उत्पादनमा कम मूल्यमा उत्पादन हुनको लागि ब्याज दर कम हुनुपर्छ। चाहे त्यो ठुला आयोजना हुन् चाहे साना आयोजना हुन्, यो कुरा पनि म यहाँ राख्न चाहन्छु। र अर्को चौथो कुरा म के भन्न चाहन्छु भने तपाईँहरूलाई दुःख लाग्ला तर यथार्थ देशको आवश्यकता मैले भन्नै पर्छ। दुःख लागेमा म क्षमा चाहन्छु। तपाईँहरूको लगानी केमा छ? तपाईँहरूको लगानीको प्रतिशत केमा छ? तपाईँहरूले जग्गा किन्न लगानी गर्नुभएको हो भने यो सहकारीको अर्थ छैन। तपाईँहरूले गाडी किन्न लगानी गर्नुभएको छ भने सहकारीको यो सङ्घको अर्थ छैन। तपाईँहरूको लगानी उत्पादन क्षेत्रमा हुनुपर्छ। होइन, म अनुरोध गर्न चाहन्छु तपाईँहरूको कुल बचतको कमसेकम 60% लगानी, कमसेकम 60% लगानी उत्पादनमा गर्नुहोस्। तब मात्रै देश बन्छ, तब मात्रै सहकारीको अर्थ हुन्छ। यो सहकारीको अर्थ गरिबी निवारण गर्ने हो। गरिबी निवारण गर्नको लागि सानो सानो पुँजीलाई केन्द्रित गरेर उत्पादनमा लगाउनको लागि बनाइएको कुरा हो। सरकारले सहकारी निजी क्षेत्र सार्वजनिक क्षेत्रको हातेमालोको कुरा गरेको छ, 3टा पिलरको कुरा गरेको छ। जनता जोडेर मैले 4टा पिलर भन्न चाहन्छु। जनता पनि त्यहाँ जोड्नुपर्छ। यो 4टा पिलरलाई अगाडि बढाएर राष्ट्र निर्माण गर्ने हो। उद्देश्य पवित्र छ, तपाईँहरूको उद्देश्यमा कतै पनि मेरो आशंका छैन। तर यतातिर ध्यान केन्द्रित गर्ने कुरामा सायद हाम्रो पनि नपुगेको होला। म अहिले आग्रह गर्न चाहन्छु कि गरिबी निवारणका क्षेत्रमा होइन, आम नागरिकले लोन प्राप्त गर्नु पर्यो, ऋण पाउनु पर्यो। ठुला बैङ्कहरूबाट ठुला मान्छेहरूले, ठुला कम्पनीले त ऋण लिइहाल्छन् नि, त्यसको लागि त समस्या छैन। त्यतातिर ध्यान जाओस्। त्यतातिर ध्यान गएर गरिबी निवारण गर्नेतिर र उत्पादन क्षेत्रमा लगानी गर्नेतिर पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। किनभने हाम्रो देशको अर्थतन्त्र तपाईँलाई थाहा छ कि आज व्यापार घाटाको अवस्था तपाईँहरूलाई थाहा छ, आज ऋणको अवस्था तपाईँहरूलाई थाहा छ, आज हामीसित भएको श्रम शक्ति, युवा बहुल जनशक्तिको कुरा तपाईँहरूसँग थाहा छ। ती जनशक्ति आज विदेश जानुपर्ने अवस्था किन? हाम्रो देशमा उत्पादनका क्रियाकलापहरू बढेनन्, हाम्रो उद्योग धन्दा बढेन, कृषिलाई आधुनिकीकरण गर्न, यान्त्रिकीकरण गरिएन। त्यसकारणले आज यो समस्या पैदा भएको छ। हामीसित छ नि सबै कुरा, हुँदाहुँदै पनि आज हामी धनी देशका गरिब नागरिक भएर बाँच्नुपर्ने अवस्था किन भएको छ भन्दाखेरि हाम्रा नीतिहरू ठिक दिशातिर नजानुको कारणले भएको छ। म आग्रह गर्न चाहन्छु, यहाँहरूको साथ र सहयोग म चाहन्छु कि यहाँहरूले लगानी यो पास गरोस्। आजको यहाँको यो अवसरमा यहाँले पास गर्नु, उत्पादन क्षेत्रमा लगानी गर्ने घोषणा गरोस् कि उत्पादन उपभोगमुखी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा लैजाने भन्ने मेरो प्रतिबद्धता छ। त्यसमा मैले यहाँहरूको साथ सहयोग चाहिन्छ। किनभने धेरै ठुलो पुँजी पनि छ हामीसित। यो सङ्घको मातहत अथवा सङ्घको वरिपरि यसित आबद्ध सङ्घ बचत सहकारीहरूसँग धेरै ठुलो पुँजी पनि छ। त्यो जनताको सानो सानो पुँजी हो। त्यो पुँजीलाई फेरि त्यही जनताको सानो सानो समूहहरूभित्र लगाएर सानो सानो ती व्यक्तिमा लगानी गरेर त्यसलाई अरूलाई पनि आत्मनिर्भर बनाउने 33 लाख होइन। तपाईँहरूले अब त्यसलाई करोडमा पुर्याउने गरी अगाडि बढ्नुभयो भने देश निर्माणमा तपाईँहरूको ऐतिहासिक भूमिका, महत्त्वपूर्ण भूमिका हुन्छ।
एउटा पिलर, साँच्चीकै सशक्त पिलर हुन्छ, पिलर भनिदिएर त्यसको लागि आवश्यक वातावरण के चाहियो, त्यसको लागि तपाईँहरूलाई के सेवा सुविधा चाहियो, के नीति नियम चाहियो, ऐन कानुन के चाहियो, त्यो कुरा छ भने पनि राख्नु होला भन्ने मात्रै होइन, तपाईँहरूका समस्या छन् भने हल गर्ने पनि म प्रतिबद्धता तपाईँहरूलाई गर्न चाहन्छु। त्यस कारणले यतातिरबाट यहाँहरूको ध्यान आकर्षण होस् है। भोलिबाट पनि तपाईँहरूले गाडीमै लगानी गर्नुभयो, घर जग्गामै लगानी गर्नु भने त्यसको अर्थ हुने छैन। तितो कुरा हो, सत्य कुरा हो, आवश्यक कुरा हो। यो कुरामा यहाँहरूको विशेष ध्यान म आकर्षित गर्न चाहन्छु। र हामी अब यो के गर्ने हो तपाईँहरूले सुझाव दिनुहोस्। ऋण नतिर्ने, सहकारीको ऋण लिएर नतिर्ने कालो सूचीमा पर्नेलाई गर्ने के हो, त्यसको लागि के गर्ने हो? तपाईँहरूलाई ज्ञान छ, तपाईँहरूलाई जानकारी छ, त्यो मलाई सल्लाह दिनुहोस्। मैले केही सहयोग गरेर अथवा कुनै तपाईँहरूलाई अधिकारहरू नीति नियमहरू बनाएर हुन्छ भने त्यो पनि गरौँ। ऋणको दुरुपयोग पनि गर्न हुँदैन। अहिले सङ्कट छ, अहिलेसँग त्यो केही महिना ढिलो हुने अर्को कुरा हो। कोरोनाले गर्दा अहिलेको समस्याले त्यसलाई थोरै सबैतिर हामीले म्याच सारिरहेका, त्यो अर्कै कुरा हो। तर नियतवश कतै त्यसलाई दुरुपयोग, नियतवश कतै संस्थापकले नै, संस्थान खोल्नेहरूले, सहकारी खोल्नेहरूले दुरुपयोग गर्ने र त्यसलाई आफ्नो व्यापारमा लगाउने, यो कुरा मान्य हुने छैन। र उत्पादनमा, गरिबी निवारणमा, राष्ट्र निर्माणमा नै यो लगानी हुनुपर्छ। यो जनताको सम्पत्ति हो। यो बचत सहकारी भनेको व्यक्ति विशेषका होइनन्, जनताको सम्पत्ति हो। जनताको सम्पत्ति जनताले प्रयोग गर्न पाउनुपर्छ भन्ने मेरो दृढ मत यहाँ व्यक्त गर्दै यहाँहरूको यो नेपाल बचत ऋण तथा ऋण केन्द्रीय सहकारी सङ्घ र यस मातहतका सम्पूर्ण बचत सहकारी सङ्घ र यसका 33 लाख सदस्यहरू सबैको यहाँहरूले गर्नुभएको योगदान, यहाँहरूले बनाउनु भएको संस्थाको यो एउटा श्रेय प्रति यहाँहरूलाई धन्यवाद दिँदै, तपाईँहरूले गरेको कामको प्रशंसा गर्दै, मैले ध्यानाकर्षण गराएका विषयहरूमा यहाँहरूले निर्णय गरेर मैले छिटै यसको जानकारी पाउने, त्यसको कार्यान्वयन को बारेमा फेरि आएर तपाईँहरूलाई कार्यान्वयनको लागि विशेष धन्यवाद दिन पाउने कार्यक्रममा फेरि उपस्थित हुने बाचा गर्दै, यहाँहरूको कुरा सुन्न नपाए पनि यही वरिपरि होलान् भन्ने अनुमान गर्दै अहिले बिदा हुन्छु। धन्यवाद, अभिवादन।